विश्रामपछि पुनः स्वागत छ। पछिल्लो 24 घण्टामा प्रदेशका विभिन्न ल्याबहरूमा पीसीआर र एन्टिजेन परीक्षण गर्दा 680 जनामा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। जसमा 382 जना पुरुष छन् भने 298 जना महिला रहेका छन्। थपिएका संक्रमितमा सबैभन्दा बढी कास्कीबाट 306 जना रहेका छन्। त्यस्तै नवलपरासी पूर्वका 87, गोर्खाका 74, पर्वतका 61, म्याग्दीका 52, लमजुङका 46, तनहुँका 27, स्याङ्जाका 23 र बागलुङका 4 जनामा संक्रमण पुष्टि भएको छ। तनहुँमा सब वाहनको अभाव महसुस भएको छ। कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिलाई व्यवस्थापन गर्नका लागि घाट स्थलसम्म लैजानका लागि जिल्लामा सब वाहन नहुँदा समस्या भएको हो। शुक्रबार तनहुँ जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रले डीसीएमसीको बैठकमा जिल्लामा सब वाहनका लागि सामाजिक व्यवसायिक क्षेत्रबाट सब वाहन उपलब्ध गराउनका लागि आग्रह गरिएको छ। जिल्लाको जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र रही सञ्चालन हुने गरी दमोली अस्पताललाई एक थान सब वाहन उपलब्ध गराउन शुक्ला गण्डकीको सेरा स्थित नेपाल लिमिटेडलाई अनुरोध गर्ने बैठकले निर्णय गरेको छ। त्यस्तै जिल्लाका विभिन्न स्थानीय तहमा सञ्चालनमा रहेका आइसोलेसन केन्द्रहरूको बेड संख्या र सुविधाको विषयमा छलफल भएको बताइएको छ। बैठकले स्थापना गरिने आइसोलेसन सेन्टरहरू नेपाल सरकारबाट जारी भएको कोभिड-19 संक्रमितहरूको आइसोलेसन सम्बन्धी स्वास्थ्य मापदण्ड 2077 अनुसार सञ्चालन गर्ने समेत बैठकले निर्णय गरेको छ। तनहुँमा निजी स्तरबाट सञ्चालित अस्पतालहरूले आइसोलेसन सेन्टर सञ्चालनका लागि समिति गठन गरेका छन्। मापदण्ड पूरा गरी अनुमति लिन आएमा स्वीकृतिको प्रक्रिया अघि बढाउन उक्त संस्थाहरूको अनुगमनका लागि जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रका कार्यकारी निर्देशक डाक्टर रामकुमार श्रेष्ठको संयोजकतामा 4 सदस्यीय समिति गठन गरिएको हो। समितिको सदस्यहरूमा दमोली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुनिल पौडेल, आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर राम प्रमोद मण्डल र सदस्य सचिवमा जिल्ला स्वास्थ्य कार्यालय तनहुँका प्रमुख रहनु भएको छ। निजी अस्पतालले आइसोलेसन सेन्टर सञ्चालन गर्न चाहेमा अस्पताल तथा स्वास्थ्य संस्थाले कोभिड-19 संक्रमितहरूको आइसोलेसन सम्बन्धी स्वास्थ्य मापदण्ड 2077 अनुसारका मापदण्ड पूरा गर्नुपर्ने बताइएको छ। ब्यास नगरपालिकाले सञ्चालनमा ल्याएको आइसोलेसनका लागि भन्दै ब्यास नगरपालिकाले एक एमबीबीएस चिकित्सक नियुक्त गरेको छ। आइसोलेसनका लागि नयाँ नियुक्त गरिएका डाक्टर र ब्यास नगरपालिका अन्तर्गतका 14 वडाका कोभिड-19 का सम्पर्क व्यक्तिहरूसँग नगरपालिकाले बिहिबार एक अन्तर्क्रिया समेत गरेको छ। अन्तर्क्रियामा नगर प्रमुख वैकुण्ठ नेउपानेले चिकित्सक एवं फोकल पर्सनहरूलाई निर्धक्क भएर कोभिड-19 का संक्रमितको सेवामा आत्मबलका साथ जुट्दै आफ्नो कार्यक्षेत्रमा भूमिका निर्वाह गर्न आग्रह गरेको जनाइएको छ। नगरपालिकाले हरेक दिन बिहान कोभिड रोकथामका कार्यबारे जानकारी लिन नियमित समीक्षा गर्ने गरेको प्रमुख प्रशासकीय अधिकृत डिलीराम सिग्देलले जानकारी दिनुभयो। समीक्षाका क्रममा कोभिड-19 का विरुद्ध सञ्चालन गरिएका कार्यक्रमहरू, त्यसको प्रभावकारिता, नगरवासीबाट आएको गुनासोलाई कार्यान्वयन गर्न चाल्नुपर्ने कदम लगायतका विषयमा छलफल गर्ने गरिएको प्रमुख न्यौपानेले जानकारी दिनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कोरोनाको जोखिम बढेपछि तनहुँमा जेठ 15 गतेसम्मका लागि निषेधाज्ञा। थप कोरोना संक्रमणबाट तनहुँका 3 जना सहित गण्डकी प्रदेशमा 23 जनाको मृत्यु। जिल्लाका 27 जनामा कोरोना संक्रमण पुष्टि। कोभिड-19 का कारण सामाजिक दूरी कायम गरी न्यून संख्यामा तनहुँका मुस्लिम समुदायले ईद उल फित्र ईद पर्व मनाए। र तनहुँका निजी अस्पतालमा आइसोलेसन बनाउन समिति गठन। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।